नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, अहिले होली फोटो एडिटिङ एकदमै ट्रेन्डिङमा रहेको छ। र साथीहरु, तपाईले पनि आफ्नो फोटोमा कुनै पनि फोटोको फेसमा मात्रै होली कलर कसरी लाउने भन्ने कुरा तपाईहरुलाई म आजको यस भिडियोमा सिकाउन गइरहेको छु। र साथीहरु, तपाईले थम्बनेलमा पनि देखिसक्नु भएको छ र अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ साथीहरु। यसरी नै हामीले कुनै पनि फोटोको फेस भागमा मात्रै सजिलैसँग राम्रो तरिकाले होली कलर कसरी अप्लाई गर्ने भन्ने कुरा तपाईहरुलाई म यस ट्युटोरियलमा सिकाउन गइरहेको छु। र साथीहरु, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला ताकि तपाईले यस भिडियोलाई मज्जाले बुझ्न सक्नुहुनेछ। ओके साथीहरु, त्यसको लागि तपाईले आफ्नो फोनमा पिक्सल्याब एप ओपन गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले सजिलैसँग डिस्क्रिप्सनमा डाउनलोड गर्न सक्नुहुनेछ वा तपाईले प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु, मसँग पिक्सल्याब एप अलरेडी रहेको छ। म तपाईलाई यो एप चाहिँ ओपन गरेर देखाउँदै छु। ओपन गरिसकेपछि साथीहरु, तपाईले यहाँ यस्तो टाइपको इन्टरफेस देख्नुहुनेछ। र साथीहरु, केही समस्या भयो भने अवश्य पनि तपाईले कमेन्ट राख्न सक्नुहुन्छ, म तपाईलाई सक्दो हेल्प गर्नेछु। यति भइसकेपछि साथीहरु, तपाईले यहाँ प्लस आइकन देख्दै हुनुहुन्छ, यहाँनिर तपाईले क्लिक गर्नु होला। र साथीहरु, तपाईले कुन फोटोमा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ त्यो फोटोलाई तपाईले चुज गर्नु होला। साथीहरु, मसँग चाहिँ यहाँ आलिया भट्टको फोटो रहेको छ, जसमा चाहिँ म तपाईहरुलाई होलीको कलर अप्लाई गरेर देखाउन गइरहेको छु। र साथीहरु, फोटोलाई चुज गरिसकेपछि तपाईले यहाँ अब यहाँ एड फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु, एड फोटोमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ केही पीएनजीहरु डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले भिडियोको तल डिस्क्रिप्सनमा तपाईलाई म डाउनलोड लिंक दिएको हुन्छु, तपाईले त्यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु, मसँग यो पीएनजीहरु अलरेडी रहेको छ, कलरको पीएनजी, जुन चाहिँ म तपाईहरुलाई यहाँ युज गरेर देखाउन गइरहेको छु। र साथीहरु, यहाँ हेर्नु होला, यो पीएनजी तपाईले युज गर्नुपर्ने हुन्छ र यो पीएनजी तपाईले पिंक कलर मात्रै क्रप गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरु, यहाँ तपाईले क्रप भन्ने अप्सन देख्न सक्नुहुनेछ। क्रपमा तपाईले क्लिक गरेर यसरी तपाईले पिंक भागलाई मात्रै चुज गर्नु होला र यसलाई ओके गर्नु होला। यति भइसकेपछि साथीहरु, यसलाई चाहिँ यसरी रोटेट गर्नु होला साथीहरु। र यहाँ फेसमा मिलाएर तपाईले कहाँनेरि फिट गर्ने त्यो अनुसार तपाईले यहाँ मिलाएर यसरी राख्नुपर्ने हुन्छ। र मिलाएर राखिसकेपछि साथीहरु, अब यहाँ माथि देख्नु होला, यहाँ इरेजर छ। यो बाँकी एक्स्ट्रा भागलाई हामीले चाहिँ साथीहरु यहाँबाट मेट्न गइरहेको छु। त्यही भएर तपाईले यहाँ इरेजमा क्लिक गरेर तपाईले कुन कुन भाग मेट्ने यसरी तपाईले स्क्रिनमा चाहिँ यसरी मेट्न सक्नुहुनेछ। हेर्न होला, मैले चाहिँ फेसबाट बाहिर गएको भागहरुलाई चाहिँ मेटेर एकदमै राम्रो इफेक्ट चाहिँ तपाईहरुलाई देखाउने छु साथीहरु। यहाँ मुखको भागमा पनि केही लागेको छ साथीहरु, यो पनि तपाईहरुलाई म इरेज गरेर देखाउन गइरहेको छु। यति भइसकेपछि साथीहरु, हाम्रो एकदमै राम्रो इफेक्ट आइरहेछ, हेर्न सक्नुहुनेछ। ओके साथीहरु, यति भइसक्यो। अब यसलाई चाहिँ मैले ओके गर्न गइरहेको छु। यहाँ टिक मार्कमा तपाईले क्लिक गर्नु होला। यसपछि साथीहरु, हामीले अर्को साइडमा पनि यही कलर लाउनु छ भने तपाईले यहाँ माथि यो बटनमा क्लिक गर्नु होला र यसलाई डुप्लिकेट बनाउनु होला र यहाँ तपाईले दुईटा देख्न सक्नुहुनेछ। र साथीहरु, दुईटा भइसकेपछि अब तपाईले यसलाई यसरी रोटेट गर्नु होला र तपाईले यो गालाको शेपमा तपाईले यसरी मिलाउनु पर्ने हुन्छ। र साथीहरु, मैले यहाँ हेर्न सक्नुहुनेछ, मैले यहाँ गालाको शेपमा मिलाइसकेको छु। र साथीहरु, बाँकी भागलाई हामीले इरेज गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईले यहाँ माथि इरेजरमा क्लिक गरेर यसरी जुम गरेर तपाईले बाँकी रहेको भागहरु जुन हामीलाई चाहिँदैन त्यो भागहरुलाई चाहिँ हामीले सजिलैसँग मेट्न सकिन्छ। यहाँ हेर्न सक्नुहुनेछ साथीहरु, मैले लगभग सबै मेटिसकेको छु। यति भइसकेपछि साथीहरु, अब हाम्रो अर्को एउटा कलर चुज गर्नुपर्ने छ, जुन तपाईले त्यही पीएनजीबाट लिन सक्नुहुनेछ। हेर्नु होला साथीहरु, एकदमै राम्रो इफेक्ट आइसकेको छ, नेचुरल इफेक्ट छ साथीहरु। यसपछि यसलाई ओके गर्नु होला। र साथीहरु, स्क्रिनमा तपाईले यसलाई ट्याप गर्न सक्नुहुनेछ। स्क्रिनमा ट्याप गरिसकेपछि साथीहरु, फेरि एड फोटोमा तपाईले क्लिक गर्नु होला र अघिकै तपाईले यहाँ पीएनजी युज गर्नुपर्ने हुन्छ। अघिको पीएनजीमा हाम्रो दुईटा कलर थियो साथीहरु, एउटा ग्रीन कलर पनि रहेको थियो, जुन चाहिँ म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ साथीहरु, अघिकै पीएनजी हो यो। तपाईले एकचोटी डाउनलोड गरेपछि फेरि डाउनलोड गर्नु पर्दैन। यसपछि तपाईले क्रप गर्नु होला साथीहरु र तपाईले यो हरियो भागलाई मात्र यसरी चुज गर्नु होला। यसपछि ओके गर्नु होला साथीहरु। र यसलाई चाहिँ तपाईले आफ्नो फेसको भागमाथि निधारमा चाहिँ फरहेडमा लाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईले यसरी राखेर यसलाई चाहिँ तपाईले माथि इरेजरमा क्लिक गरेर इरेजरमा क्लिक गरेर यसलाई चाहिँ बढी भएको यो तपाईको हरियो पार्टलाई तपाईले यसरी मेट्नु होला साथीहरु, किनभने हामीलाई चाहिँ यो फरहेड निधारमा मात्रै चाहिएको छ। यति भइसकेपछि यहाँ कपालहरुमा पनि अलिअलि आइरहेको छ साथीहरु। म सबै मज्जाले मेट्न गइरहेको छु, तपाईले पनि एकदमै प्रिसाइजली राम्ररी मेट्नु होला साथीहरु, जसले गर्दा तपाईले राम्रो रिजल्ट पाउनुहुनेछ। र साथीहरु, भिडियो कस्तो लाग्दैछ, मन पर्दैछ भने अवश्य पनि एक लाइक चाहिँ दबाइदिनु होला साथीहरु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर जानु होला। आउने दिनमा यस्तै ट्युटोरियल अवश्य पनि म लिएर आउने छु साथीहरु, तपाईले च्यानल भिजिट गर्दै गर्नु होला। यति भइसकेपछि साथीहरु, हेर्नु होला, मेरो एकदमै राम्रो तपाईको कलर चाहिँ बसिसकेको छ, एकदमै नेचुरल देखिदैछ। त्यसपछि साथीहरु, यसलाई
टिक मार्क लाउनु होला र साथीहरु हेर्नु होला एकदमै राम्रो इफेक्ट आइसकेको छ साथीहरु। यसपछि साथीहरु तपाईले एउटा होली लेखेको PNG पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि डिस्क्रिप्सनमा तपाईलाई म प्रोभाइड गर्नेछु। र साथीहरु यहाँबाट म तपाईलाई देखाउन चाहन्छु कुन हो होली भन्ने। यहाँबाट हेर्नु होला यस्तो टाइपको तपाईलाई मैले फोटो दिएको छु। यसलाई तपाईले यसरी जुम गरेर साथीहरु यसलाई चाहिँ तपाईले यसरी रोटेट गरेर यहाँबाट तपाईले राख्न सक्नुहुनेछ। यति भइसकेपछि हाम्रो हेर्नु होला साथीहरु एकदमै फोटोमा नेचुरल होली इफेक्ट आइसकेको छ साथीहरु। यति भइसकेपछि तपाईले यसलाई माथि टिक मार्कमा क्लिक गरिदिनु होला। र साथीहरु यसलाई फाइनली हामीले सेभ गर्नु पर्यो भने सेभ गर्नलाई माथि तपाईले यहाँबाट एरोमा क्लिक गर्नु होला र एरोमा क्लिक गरिसकेपछि साथीहरु यहाँबाट सेभ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँबाट तपाईले क्लिक गर्नु होला र तपाईले यहाँबाट सेभमा क्लिक गर्नुभयो भने तपाईको सेभ टु ग्यालेरी देखाउँदैछ, तपाईको यो फोनमा सेभ भइसकेको छ। र साथीहरु तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउने दिनमा यस्तै ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।